सडक डिभिजन सडक कार्यालय चरीकोटलाई हामीले आजै चाहिँ पत्राचार गर्छौँ र उहाँहरूले रोक्नु भएन भने त्यसका लागि हामीले थप आन्दोलनका कार्यक्रमहरू ताला बन्द गर्ने लगायतका चाहिँ सर्वे गराउने अरू चाहिँ नभए हामी नै त्यो विभिन्न ढङ्गबाट कस्तो खालको आन्दोलन आवश्यक पर्छ त्यो खालको हामी आन्दोलन गर्छौँ। दोलखा जिल्लाको मात्रै नभएर सिङ्गो राष्ट्रकै एउटा चाहिँ उत्तर दक्षिण मार्गको विषयमा गम्भीर चासोको विषय पनि भएको हुनाले त्यो विषयलाई लिएर हामी तिनवटा सरकार मिलेर यो चाहिँ प्रेस विज्ञप्ति जारी गर्न गइरहेका छौँ र यो प्रेस विज्ञप्ति म यहाँहरूका बिचमा वाचन गर्नेछु र यहाँहरूले यस पछाडि आवश्यक केही कुराहरू थप आवश्यक परेमा हाम्रो बिरु गाउँपालिकाका अध्यक्षज्यू कालीचोक गाउँपालिकाका अध्यक्षज्यूले पनि थप प्रश्न पार्नुहुनेछ र यो चाहिँ एउटा सिङ्गो दोलखा जिल्लाको मात्रै नभएर सिङ्गो चाहिँ राष्ट्रकै एउटा भविष्यको योजना भएको हुनाले र यो उत्तर दक्षिण सबैभन्दा छोटो मार्ग भएको हुनाले यसलाई व्यवस्थापन गर्नु हाम्रो दोलखाका स्थानीय सरकारको पनि कर्तव्य ठानेर हामीले यो प्रेस रिलिज गरेका छौँ। आदरणीय पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, दोलखा जिल्ला भौगोलिक विविधतासहितको पर्यटकीय जिल्ला हो। यहाँका प्राचीन मठ मन्दिर गुम्बा आदिले दोलखाको पहिचान बोकेर बसेका छन्। विगतको जनकपुर अञ्चलको सबैभन्दा उत्तरतर्फ रहेको र मित्र राष्ट्र चिनसँग सिमाना जोडिएको जिल्ला पनि हो। यिनै कुरालाई मध्यनजर राखी विगतमा रहेको रेशम मार्गलाई समेत मध्यनजर गर्दै दोलखाको लामा बगरदेखि जनकपुरको भिटा मोडसम्मको उत्तर दक्षिण मार्ग निर्माण गरेर दोलखामा समृद्ध ल्याउने साझा सहमतिका साथ तत्कालीन जिल्ला विकास समितिबाट हुने जिल्ला परिषद लगायतका सार्वजनिक सभामा सबैभन्दा सहज र छोटो कम लागतमा बन्ने गरी यस नगरपालिकाको वडा नम्बर 5 को किराय छापभन्दा केही तल तामाकोशीभन्दा माथि 70 गोलाइवा त्योभन्दा माथिको जफती गोलाइबाट सिधा सिङ्गटी निकालेर उत्तर दक्षिण मार्ग निर्माण गर्ने सहमति र निर्णय समेत भएको कुरा यहाँहरूमा विदित छ। पत्रकार बन्धुहरू, हालै उत्तर दक्षिण मार्गलाई सफल हुन नदिने र छोटो सहज मार्गलाई अनावश्यक लम्ब्याउँदै सडकको लागत समेत अत्याधिक हुने गरी उक्त बाटो नबन्ने अवस्था सिर्जना गर्न केही व्यक्तिको प्रभावमा परि डिभिजन सडक कार्यालय मार्फत कथित तामाकोशी करिडोर भन्दै विगतमा भएको सहमतिभन्दा फरक पारी तामाकोशी पारीपट्टिबाट विभिन्न ठाउँहरू घुमाउँदै राजमार्गभन्दा पनि स्थानीय मार्ग हुने गरी सडक सर्वे हुँदै गरेको भन्ने कुराले हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यस्तो कार्यले उत्तर दक्षिण मार्गलाई नै प्रभावित पार्ने गरी दोलखाको भविष्यसँग खेलवाड नगरियोस् भन्ने हामी जोरदार माग गर्दछौँ। उत्तर दक्षिण मार्ग धेरै लामो र बढी लागत देखाउने गरी सर्वे गर्ने कार्यले योजना नै विफल हुने हुँदा उक्त कार्य तत्कालै रोकी जिल्लाको साझा सहमति भएअनुसार पुरानै स्थानबाट सर्वेको कार्य गर्न माग गर्दछौँ। यदि यस कार्यलाई नरोकी एकपक्षीय ढङ्गले साझा सहमति नबनाई अगाडि बढेमा त्यसबाट आउने गम्भीर परिणामको जिम्मेवार डिभिजन सडक कार्यालय आफै हुने र राष्ट्रिय हित र जनताको हितका खातिर हामी स्थानीय सरकारहरू जुनसुकै कदम उठाउन बाध्य हुने बेहोरा समेत अवगत गराउँछौँ। यसमा सबभन्दा छोटो दूरी लागत कम लाग्ने बाटो भनेको दुई नम्बर क्षेत्र हुँदै किरात पिसाप हुँदै नागदाबाट यो सिङ्गटी जोड्ने बाटो असाध्यै छोटो र अति राम्रो बाटो हुन्छ र यो जुन अहिले सर्वेक्षण गर्न लागेको बाटो यो लागत अनुमान पनि बेसी लम्बाइ पनि बेसी हामी द्रुत मार्ग भनिरहेका छौँ छोटो दूरी पहिचान गर्न खोजिरहेका छौँ यो लामो दूरीको बाटो सम्भव छैन त्यसकारण हामी यो स्थानीय सरकार प्रमुखको हैसियतले हामी के भन्न चाहन्छौँ भने जति सक्यो उति छोटो दूरीको बाटो बन्नुपर्छ तिर्छाप हुँदै नागदाबाट सिङ्गटी जोड्ने बाटो हुनुपर्छ भन्ने बिगु गाउँपालिकाको पनि यसमा सहमत छ। कालीचोक गाउँपालिकाको पनि प्रेस विज्ञप्तिमा उल्लेख भएको हाम्रो सहमत रहेको छ र द्रुत बाटो निर्माण गरिरहँदाखेरि चाहिँ कहाँ हो
पाएक पर्ने ठाउँ कहाँ छोट्नु पर्छ सबभन्दा हेर्नुपर्ने कुरा त्यो हो। आज हामी सडक निर्माण गरिरहँदाखेरि प्रति किलोमिटर लागत कति रहन्छ र त्यो वर्षेनी चाहिँ फ्युलहरू चाहिँ बाहिरबाट ल्याउनु पर्ने र फ्युलहरू पनि बढी लाग्ने भएको हुनाले यो पूर्व जुन उत्तर दक्षिणको जुन राजमार्ग छ त्यो चाहिँ छोटो मार्गबाट बनाउनुपर्छ र कालिचोक गाउँपालिकाको विशेष गरी यसमा अनुरोध गर्न चाहन्छु र यो यदि हुन सकेन भने चाहिँ कालिचोक गाउँपालिकाले के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी सबै रहेका 30,000 जनताकोसँग पनि हामी कुरा लानेछौँ र 30,000 जनता ल्याएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ उल्ट्याएर अगाडि बढ्ने कार्यक्रम रहेको छ। र मूल कुरो भनेको फेरि के भ्रम नजाओस् भन्दाखेरि पारिपट्टि बन्न लागेको बाटोको हामी विरोधी होइनौँ, त्यो बाटो बन्नुपर्छ, जनताले सुविधा पाउनुपर्छ, तर हाइवे भनेको चाहिँ त्यो छोटो र सबै कुराले उपयुक्त हुनुपर्छ। किन भन्दाखेरि त्यो विभिन्न ठाउँमा घुमाउनाले गर्दाखेरि भोलि बजेटै नपर्न सक्छ, यताबाट एकछिनको अनुमानको लागि यताबाट 20 किलोमिटरमा चाहिँ त्यो हाइवेको काम पुरा हुन्थ्यो भने उताबाट 50 किलोमिटर भयो भने त्यो फिजिबल हुँदैन त्यो प्रोजेक्ट। त्यसो हुँदाखेरि चाहिँ त्यो योजना नै नपर्न पनि सक्ने सम्भावना भएको हुनाले छोटो कम लागतको र सबै भोलि चाहिँ यो हाइवे हो है भन्न सुहाउने पनि हुनु पऱ्यो। र गाउँ गाउँमै घुमाउने बाटो त हामीले खनेकै छौँ, त्यही खालको बाटो त अहिले यही भएकै लामसाको जिरीबाट यतैबाट घुमेर गयो नि त्यो खालको बाटो त अहिले नि छँदैछ नि, किन त्योभन्दा अरू फरक किन चाहियो र? हाम्रो भनाइ चाहिँ त्यो हो, हाइवे भनेपछि हाइवेकै रूपमा होस् र भोलि चाहिँ एउटा नाकाको रूपमा चाहिँ लामबगरबाट भिटामोड जोडिँदाखेरि चाहिँ त्यसले चाहिँ एउटा सर्टकट र छुट्टै धारणा राखोस् र त्यो ठाउँमा पनि बस्तीहरू विकास हुन् र त्यो छुट्टै होस् भन्ने पनि हाम्रो धारणा हो। पूर्व चाहिँ जिल्ला परिषद विभिन्न उसबाट लामबगर भिटामोड सडक भनेर चाहिँ यो 70 गोलाई भनेर चाहिँ त्यो हामी निर्णय पनि त्यो भेटाउन सक्छौँ, किनभने 54 सालको म पनि जीविसो सदस्य हुँ। त्यो बेलामा हामीले नै यो चाहिँ दोलखाकै गौरवको योजना भनेर लामबगरको फलाकबाट भिटामोड हुँदै जाने भनेको चाहिँ यो सिङ्गेटी हुँदै 70 गोलाई निस्केर जाने भन्ने कुरो चाहिँ त्यो सहमति छ, एक किसिमको परिषदको निर्णय नै छ। हामीले चाहिँ केन्द्रमा माग गरेका छौँ जिल्ला त्यतिखेरको जिल्ला विकास समितिर, त्यही हो र आम राजनैतिक दलका नेताहरूलाई पनि त्यो कुरो चाहिँ भलिभाँति थाहा छ कि अब त्यो बेलामा चाहिँ सरकारमा सहभागी हुन नआउनेलाई थाहा नहोला, तर त्यो बेलामा जुन राजनैतिक दलहरू चाहिँ त्यहाँ सक्रिय थिए, सक्रिय भएका राजनैतिक दलहरूलाई त्यो कुरा चाहिँ थाहा छ।